कसैलाई काङ्ग्रेसमा कम्युनिस्टमा भएर पनि आफ्नो जीवनकालमै देश बनोस् भन्ने चाहना छ भने यथास्थितिको अन्त्य गरेर देश अग्रगमनतर्फ बढोस् परिवर्तन र विकासतर्फ बढोस् देश सबल बनोस् सम्मुन्नत बनोस् भन्ने चाहना छ भने यो चोटि त्यस्तो काङ्ग्रेस कम्युनिस्टहरूले पनि हलोमा भोट हाल्नुपर्ने हुन्छ। जो नेतृत्व पटक पटकको परीक्षामा असफल भइसक्यो अनि त्यही नेतृत्वलाई त्यही पार्टीलाई हामीले मेरो पार्टी पुरानो पार्टी भनेर भोट हालिराख्यौँ भने दुःख कसले पाउँछ? दुःख त्यो नेताले पाउने होइन, दुःख त्यही भोट हाल्ने मान्छेले पाउने हो। त्यसकारण त्यो गल्ती गर्ने छुट र सुविधा अब कसैलाई छैन। म खास गरी हाम्रो पार्टीको कार्यकर्ता साथीहरूलाई भन्छु, अहिले काङ्ग्रेस कम्युनिस्टमा रहेका आम मतदाताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रियता खोजिराखेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो घर दैलोमा प्रतीक्षा गरेर बसिराखेका छन्। हामीले कुनै पनि प्रकारको हीनताबोध नराखिकन अब जनताको माझमा जान ढिला गर्नु हुँदैन। अहिले तपाईँले सामान्य आँखाले यति मान्छे राप्रपा यो मान्छे राप्रपा भनेर देखेको भरले काम दिँदैन। अहिले काङ्ग्रेस कम्युनिस्टको झन्डा घरधुरीमा राखेर पनि राप्रपालाई भोट दिन तयार छन् मान्छेहरू। कारण हाम्रो उम्मेदवारहरूले, हाम्रो कार्यकर्ताहरूले, नेताहरूले ती साथीहरूको भावनालाई बुझेर आफ्नो क्रियाकलापहरू चुनावी अभियानहरू अगाडि बढाउनुपर्छ। अहिले हाम्रो उम्मेदवारीको क्रमले पनि देखिएको छ अहिलेको नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी अग्रणी शक्तिको रूपमा स्थापित हुने कुरालाई कसरी रोक्न सक्दैन। बरु हाम्रै साथीहरूमा हीनता बोध छ, कति सिट आउँछ? 500 सिट आउँछ, तपाईँले जित्नुहुन्छ होला है तपाईँले चाहिँ भनेर कति साथीहरू भन्नुहुन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिस्पर्धा यो चुनावमा नेकपा एमालेसँग भइराखेको छ, अरू पार्टीहरूको त हिसाब किताबै छैन। उम्मेदवारै 100 कटाउन सकेका छैनन्। त्यो काङ्ग्रेस माओवादी भन्ने पार्टीहरू त 100 तल, कोही त 50 तल छन्। अनि सरकार बनाउँछु, सरकारको नेतृत्व गर्छु र आगामी दिनमा प्रधानमन्त्री हुन्छु भन्छन्। अहिले नेकपा एमालेको हाराहारीमा उम्मेदवारी प्रस्तुत गर्न सक्ने, देशभर आफ्नो सङ्गठन भएको प्रमाणित गर्न सक्ने पार्टी भनेको राप्रपा मात्र। हिजो हामी 4 सिटमा अल्म लिएका थियौँ, 4 सिटमा उम्मेदवार उठाएर हिँडेका थियौँ, आज हामी 140 सिटमा छौँ। अप्रत्याशित रूपमा परिणाम आउनेवाला छ, हिन्दाबोध त्याग्नुहोस्। हामीले कति वर्ष मान्ने अभिभाग काठमाडौँको यो दुई नम्बर क्षेत्र कर्णाली भएको छ। हिजो मात्र म यो नाङ्ले भारे यो कात्तिकेमा गएको थिएँ, गाडी धकल्दा धकल्दा दिउँसभरि म 3 नम्बर ओडामा त्यहीँ रहिराखेँ साथीहरूलाई भेटघाट, ए भेटघाट जम्मा 5 मिनटको भयो, तर त्यो बाटो हिँड्नै नसकिन्छ, गाडी पनि अड्कियो, कुनै घरमा गाडी जाँदैन। यस्तो काठमाडौँसँग जोडिएको काठमाडौँको ठाउँ त्यस्तो भएर रहेको छ, कुनै घरमा एम्बुलेन्स जाँदैन। हो, तपाईँहरूले मत दिएर प्रधानमन्त्री राष्ट्रपति बनाइसक्नुभयो धेरैलाई, तर कति पटक दिनुहुन्छ? यो यहाँ ठिकठाक हुनुहुन्छ, सचेत हुनुहुन्छ, तर यहीसँग जोडिएको दुई नम्बरभित्रै पर्ने ठाउँ कर्णाली भएको छ। तपाईँहरूलाई अप्ठ्यारो पर्दा तपाईँहरूको अभिभावक अहिले को छ त भन्नु त?
राजा को कुरा मैले गरे, राजा माथि हुनुहुन्छ, तर यो क्षेत्रीय संसद भएको को छ? तपाईहरुलाई कसलाई गुहार गर्न जानुहुन्छ? कोही छ? वर्षौदेखि तपाईहरुले नै जवाफ दिनुस्, मलाई कोही पनि छैन। म आफ्नो आत्मा नै रोएको छ त्यो हिजो हिँड्दाखेरि। हो, म समानुपातिकमा रहेको भए अधिवेशनमा नि एक नम्बरमा जितेको थिएँ, समानुपातिक नि एक नम्बरै दाबी गर्थे हुन्थे पनि। तर म अहिले प्रत्यक्षमा उड्दा घर घर जाँदा त्यो पीडाका आँसुहरू हेर्न पाएको छु, त्यो पीडामा समाहित म पनि हुन पाएको छु, उहाँको पीडा मैले बुझ्न पाएको छु। किशुनजीका बाढीहरू मैले पटक पटक हेर्छु। हो, तपाईँहरूले किशुनजी, हाम्रो गणेश दाजु, बिपी बाबुको कुरा मान्नुहुन्छ कि प्रचण्ड पथमा जान चाहनुहुन्छ? त्यो कुरा पनि याद गरिदिनुहोस्।